नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। उपस्थित छु म हेमा शर्मा। आज मिति 2079 साल चैत्र महिनाको 29 गते बुधबार, पिङ्गल नाम संवत्सर सूर्य उत्तरायण वसन्त ऋतु वैशाख कृष्ण पक्षको सप्तमी तिथि 2:46 सम्म, उपरान्त अष्टमी तिथि। चन्द्रमा धनु राशिमा इस्वी सम्वत 2023 अप्रेल महिनाको 12 तारिक सम्वत 1945 र नेपाल सम्वत 1143। आज सूर्योदय बिहान 5:45 र सूर्यास्त साँझ 6:26। सर्वप्रथम अहिले समका प्रमुख समाचार। चौतारा साङ्गा चोकगढी नगरपालिका 5 स्थित 114 वर्ष पुरानो कृष्ण मन्दिर पुरातत्व विभाग काठमाडौँले बजेट विनियोजन गरेसँगै पुनर्निर्माण तीव्र गतिमा अगाडि बढ्दै गत फागुनमा शिलान्यास भएको उक्त मन्दिर पुरानै ढाँचामा पुनर्निर्माण गरिँदै असार मसान्तसम्म मन्दिर सम्पन्न गर्ने लक्ष्य। नेपालगञ्ज स्थित प्रसिद्ध बागेश्वरी मन्दिर परिसरभित्रको जुङ्गे महादेवको मन्दिर पुनर्निर्माण गर्ने तयारी। मन्दिर पुनर्निर्माणका लागि तालको पानी सुकाइँदै मन्दिर र मूर्ति यथावत राखेर प्रवेश मार्ग र पूजा गर्ने क्षेत्र फराकिलो बनाइँदै नयाँ संरचना निर्माण पश्चात शिवरात्रि लगायत विभिन्न चाडपर्वका समयमा भक्तजनलाई दर्शन तथा पूजनका लागि सहज हुने विश्वास। लुम्बिनीको पर्यटन क्षेत्र बिस्तारै लयमा आउँदै पछिल्लो 3 महिनामा लुम्बिनीमा करिब 90,000 पर्यटक भित्रिए। नेपाल र भारत बाहेक तेस्रो मुलुकबाट मात्र 28,806 जना पर्यटकद्वारा लुम्बिनी भ्रमण। लुम्बिनी विकास कोषले हालै गरेको केही कार्यक्रमले बढेको विदेशी पर्यटकको आगमन। आगामी दिनमा पर्यटकको सङ्ख्या अझै बढ्ने सङ्केत। गलकोट नगरपालिका 3 हटिया स्थित रहेको सहस्र झरना स्थानीय तह निर्माणसँगै पर्यटक हब बन्दै झरनालाई थप पर्यटकीय गन्तव्य बनाउनका लागि आवश्यक पहल गरिँदै प्राकृतिक सौन्दर्यमा रमाउनेका लागि सहस्रधारा उत्कृष्ट गन्तव्य बन्दै 1000 भन्दा बढी फोहरा रहेको यस झरनामा गाउँलेले झराको झाँक्री मानेर वर्षको 2 पटक झरनामा पूजा गर्ने चलन। केही वर्ष अघि पत्ता लागेको फङ्गस क्यान्डिडा औरिस अर्थात् सी औरिस औषधि प्रतिरोधी बन्दा मानिसहरूका लागि चुनौती बन्दै अस्पतालमा लामो समय बस्दा यो फङ्गसको सङ्क्रमण हुने खतरा। जलवायु परिवर्तनका कारण बढ्दो तापक्रमले क्यान्डिडा औरिस सङ्क्रमण फैलिन मद्दत पुगेको अध्ययनद्वारा पुष्टि। अब समाचार विस्तारमा। सिन्धुपाल्चोक जिल्लाको चौतारा साङ्गा चोकगढी नगरपालिका 5 स्थित 114 वर्ष पुरानो कृष्ण मन्दिर पुनर्निर्माण तीव्र गतिमा अगाडि बढेको छ। विक्रम सम्वत 2072 वैशाख 12 मा गएको भूकम्पले क्षति भएको चौतारा पुरानो बजार स्थित कृष्ण मन्दिर 7 वर्षपछि पुनर्निर्माण सुरु गरिएको हो। 1,30,00,000 मन्दिर पुनर्निर्माण हुने बताइएको छ। एक रिपोर्ट। सिन्धुपाल्चोक जिल्लाको चौतारा साङ्गा चोकगढी नगरपालिका 5 स्थित 114 वर्ष पुरानो कृष्ण मन्दिर पुनर्निर्माण तीव्र गतिमा अगाडि बढेको छ। पुरातत्व विभाग काठमाडौँले बजेट विनियोजन गरेपछि निवर्तमान सभामुख अग्निप्रसाद सापकोटाले गत फागुन 12 गते मन्दिरको शिलान्यास गर्नुभएको थियो। विक्रम सम्वत 2064 मा निर्माण गरिएको उक्त मन्दिर पुरानै ढाँचामा बन्ने भएको छ। 1,30,00,000 मन्दिर पुनर्निर्माण हुन लागेको स्थानीयको भनाइ छ। मन्दिर असार मसान्तसम्म सम्पन्न गर्ने गरी सम्झौता भएको निर्माण कम्पनीले जनाएको छ। हरेक कृष्ण जन्माष्टमीको अवसरमा यहाँ 2 दिन भव्य मेला लाग्दै आएको छ। 2072 साल वैशाख 12 गतेको भूकम्पले मन्दिर ध्वस्त भएपछि सो ठाउँमा जस्ताको टहरा बनाई पूजाआजा र जात्रा लाग्दै आएको थियो। कुनै बेला हाल मन्दिर रहेको स्थानमा सिस्नुको घारी रहेको थियो। सो स्थानबाट मध्यरातमा बाँसुरको धुन आवाज आउने र धुन सुनेर स्थानीय सो स्थानमा जाँदा धुन आफै आफ हराउने गरेको किंवदन्ती रहेको पाइन्छ। नेपालगञ्जको प्रसिद्ध बागेश्वरी मन्दिर परिसरभित्रको जुङ्गे महादेवको मन्दिर पुनर्निर्माण गरिने भएको छ। नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 2 मा रहेको सो मन्दिर नेपालकै एकमात्र जुङ्गे महादेवको मन्दिर हो। मन्दिर पुनर्निर्माणका लागि नेपालगञ्ज उपमहानगरपालिकाले 2 करोड रुपैयाँ बजेट विनियोजन गरेपछि टेन्डर आह्वान गरी काम सुरु भएको छ। एक रिपोर्ट। नेपालगञ्जको प्रसिद्ध बागेश्वरी मन्दिर परिसरभित्रको जुङ्गे महादेवको मन्दिर पुनर्निर्माण गरिने भएको छ। जुङ्गे महादेवको प्रतिमा रहेको मन्दिर तालमाथि अवस्थित रहेको छ।
मन्दिर पुनर्निर्माणका लागि तालको पानी सुकाई मन्दिर र मूर्ति यथावत राखेर प्रवेश मार्ग र पूजा गर्ने क्षेत्र फराकिलो बनाउन लागि बताइएको छ। नेपालगञ्ज उपमहानगरपालिकाका प्रमुख प्रशान्त विष्टले 1 वर्षभित्र मन्दिरको निर्माण सम्पन्न हुने गरी काम सुरु गरिएको जानकारी दिनुभएको हो। मन्दिरसम्म पुग्नको लागि वर्षौं पहिले बनाइएको प्रवेश मार्ग जीर्ण भएपछि उपमहानगरपालिकाले नयाँ निर्माण गर्न लागेको छ। नयाँ संरचना निर्माण भएपछि मन्दिरभित्रका घाटका क्षेत्र फराकिलो हुने उपमहानगरपालिकाले जनाएको छ। प्रसिद्ध बागेश्वरी मन्दिर परिसरभित्रको तालको 20 भागमा रहेको जुगे महादेवको मूर्ति रहेको मन्दिर भक्तजनको रोजाइमा पर्ने गरेको छ। जीर्ण र साँगुरो प्रवेश मार्ग रहेका कारण शिवरात्रि लगायत विभिन्न चाडपर्वको समयमा भक्तजनहरूको भिड हुने समयमा दुर्घटनाको जोखिम रहने गरेकोमा नयाँ निर्माण भएपछि भक्तजनलाई सहजता हुने विश्वास दिइएको छ। कोभिड महामारीका बेला खस्किएको लुम्बिनीको पर्यटन क्षेत्र बिस्तारै लयमा आउन थालेको छ। पछिल्लो 3 महिनामा लुम्बिनीमा करिब 90,000 पर्यटक भित्रिएको बताइएको छ। नेपाल र भारत बाहेक तेस्रो मुलुकबाट मात्र 28,806 जनाले लुम्बिनी भ्रमण गरेका छन्। लुम्बिनी विकास कोषका सदस्य सचिव सानु राजा साकेले कोषले हालै गरेको केही कार्यक्रमले पनि विदेशी पर्यटकको आगमन बढेको बताउनु भएको छ। आगामी दिनमा पर्यटकको संख्या अझै बढ्ने संकेत देखिएको उहाँको भनाइ छ। एक रिपोर्ट। कोभिड महामारीको बेला खस्किएको लुम्बिनीको पर्यटन क्षेत्र बिस्तारै लयमा आउन थालेका छन्। पछिल्लो 3 महिनामा लुम्बिनीमा करिब 90,000 पर्यटक भित्रिएको बताइएको छ। यद्यपि लुम्बिनी आएका पर्यटक भने बस्दै नबसी फर्कने क्रम रोकिएको छैन। बुद्ध जन्मस्थल लुम्बिनीमा अहिले तेस्रो मुलुकका पर्यटकको चहल पहल बढेको बताइन्छ। लुम्बिनी विकास कोषले दिएको जानकारी अनुसार जनवरी सुरु भएता 61,122 भारतीय पर्यटकले लुम्बिनी भ्रमण गरेका छन्। नेपाल र भारत बाहेक तेस्रो मुलुकबाट मात्र 28,806 जनाले लुम्बिनी भ्रमण गरेका छन्। यो संख्या अघिल्लो वर्षभरिका कुल विदेशी पर्यटक भन्दा 5,000 बढी हो। सन् 2022मा 23,942 तेस्रो मुलुकका पर्यटकहरू लुम्बिनी आएका थिए। जनवरी महिनामा तेस्रो मुलुकबाट 3,987 पर्यटक लुम्बिनी आएका थिए। फेब्रुअरीमा 12,522 र मार्चमा 12,297 विदेशी पर्यटक आएको लुम्बिनी विकास कोषले जनाएको छ। अहिले सबैभन्दा बढी थाइल्यान्डबाट 7,760 पर्यटक आएका छन्। श्रीलङ्का 5,158, म्यानमारका 4,342, भियतनामबाट 2,911 र दक्षिण कोरियाका 2,885 जनाले लुम्बिनी भ्रमण गरेका छन्। चिनिया पर्यटकको संख्या भने बढ्न नसकेको बताइन्छ। यस अवधिमा चीनबाट 369 जना पर्यटक मात्र नेपाल आएका छन्। लुम्बिनी विकास कोषका सदस्य सचिव सानुराजा साकेले कोषले हालै गरेको केही कार्यक्रमले पनि विदेशी पर्यटकको आगमन बढेको बताउनु भएको छ। कोरियन र थाई पर्यटकलाई केन्द्रित गरेर कार्यक्रम गरेकोले पर्यटकको संख्या बढेको उहाँको भनाइ छ। आगामी दिनमा पर्यटकको संख्या अझै बढ्ने संकेत देखिएको बताइन्छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल तयार भए पनि पूर्ण रूपमा सञ्चालनमा आउन सकेको छैन। कुवेतको जजिरा एयरले सातामा 3 पटक उडान गरेको छ। अरू उडान पनि थप गरेर अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण रूपमा सञ्चालनमा आउने हो भने लुम्बिनीमा खर्च गर्ने खालका गुणस्तरीय पर्यटक आउने व्यवसायको भनाइ छ। गलकोट नगरपालिका 3 हटिया स्थित रहेको सहस्र झरना स्थानीय तह निर्माणसँगै पर्यटक हब बन्दै गइरहेको छ। झरनालाई थप पर्यटकीय गन्तव्य बनाउनका लागि आवश्यक पहल समेत गर्दै आइएको छ। प्राकृतिक सौन्दर्यमा रमाउनेका लागि पनि सहस्रधारा उत्कृष्ट गन्तव्य रहेको गलकोट नगरपालिकाका नगर प्रमुख भरत शर्माले बताउनु भएको छ। सहस्र झरनामा 1,000 भन्दा बढी फोहरा खस्ने गरेका छन्। गाउँलेले छहराको झाँक्री मानेर वर्षको 2 पटक झरनामा पूजा गर्ने गरेका छन्। एक रिपोर्ट। गलकोट नगरपालिका 3 हटिया स्थित रहेको सहस्र झरना स्थानीय तह निर्माणसँगै पर्यटक हब बन्दै गइरहेको छ। कुनै समय गुमनाम रहेको झरना हिजो आज भने आन्तरिक पर्यटकको रोजाइमा पर्ने गरेको हो। आफ्नो पुरानो चिनारी बदल्ने क्रममा रहेको सो झरना परिसरमा आवश्यक पूर्वाधार निर्माण गरिएसँगै पर्यटकीय गन्तव्य बन्न थालेको छ। झरना अहिले पर्यटकीय गन्तव्यको रूपमा विकास भइरहेको गलकोट नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष फमबहादुर खत्रीले जानकारी दिनुभएको छ।
झरनाको विकासका लागि वडा नम्बर 3 का जनप्रतिनिधि र स्थानीय बासिन्दा समेत जुटेका छन्। झरनालाई थप पर्यटकीय गन्तव्य बनाउनको लागि आवश्यक पहल समेत गर्दै आएको वडा नम्बर 3 का अध्यक्ष खत्रीले बताउनु भएको छ। झरनामा पहिलो पटक तत्कालीन गलकोट नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष बिरजङ भण्डारीको नेतृत्वमा विक्रम सम्वत 2014 फागुनमा साहसिक खेल छाँगा बरोहण अर्थात् क्यानोनिङको सफल परीक्षणपछि झरनाले थप चर्चा पाएको उहाँले बताउनु भएको छ। छाँगा बरोहण खेलपछि झरनाबारे धेरै जानकारी पाएको र बाहिर पनि प्रचार प्रसार भएको उहाँको भनाइ छ। झरनालाई साहसिक पर्यटन गन्तव्यको रूपमा विकास गर्ने उद्देश्यले सुरु गरेको निवर्तमान वडा अध्यक्ष बिरजङ भण्डारीले बताउनु भएको छ। छाँगा उडन लागि मात्रै नभएर प्राकृतिक सौन्दर्यमा रमाउनेका लागि पनि सहस्त्रधार उत्कृष्ट गन्तव्य रहेको गलकोट नगरपालिकाका नगर प्रमुख भरत शर्मा गैरीले बताउनु भएको छ। जंगलले घेरिएको अक्करे भिरमुनि रहेको उक्त झरनालाई आवश्यक पूर्वाधार निर्माण गरी गलकोटकै महत्वपूर्ण पर्यटन सर्किटको रूपमा विकास गर्न नगरपालिकाले आवश्यक गृह कार्यसँगै कार्य सम्पादन गरिरहेको बताइन्छ। गलकोट नगरपालिका वडा सरकारसँगै स्थानीय युवाले सहस्त्रधारा क्यानोनिङ प्रवर्धन केन्द्र गठन गरेर खेलसँगै झरनाको अहिले प्रवर्धन गरिरहेका छन्। वडा मार्फत सहस्त्रधारा क्षेत्रको पर्यटकीय विकासमा सरकारी सहयोग समेत भित्रिएको गलकोट नगरपालिका वडा नम्बर 3 का वडा सदस्य रबिन बोहरा छेत्रीले जानकारी दिनुभएको छ। वडा सदस्य बोहराले झरनामा क्यानोनिङलाई दिगो र व्यावसायिक बनाउन केही आवश्यक पूर्वाधार निर्माण भइसकेको र थप योजना तय गरिएको उल्लेख गर्नुभएको छ। झरना परिसरमा पालिकाबाट विनियोजित रकम 5 लाख बजेटबाट पदमार्ग, विश्राम स्थल, बगैँचा लगायतका संरचना निर्माण भएका छन्। टाढाको पाखा सामुदायिक वन क्षेत्रमा पर्ने सहस्त्रधारा क्षेत्रमा शहरी वन प्रवर्धन तथा उद्यान पार्क निर्माणको योजना पनि सञ्चालित रहेको बताइएको छ। सहस्त्र झरनामा 1000 भन्दा बढी पोखरा खस्छन्। गाउँलेले छहराको झाँक्री मानेर वर्षको 2 पटक झरनामा पूजा गर्ने गरेको बताइएको छ। औषधि विज्ञानको विकासले मानिसहरूलाई विभिन्न रोग विरुद्ध लड्न मद्दत पुर्याएको छ। तर केही वर्ष अघि पत्ता लागेको फंगस क्यान्डिडा औरिस अर्थात् सी औरिस औषधि प्रतिरोधी बन्दा मानिसहरूका लागि चुनौती थपिएको छ। अस्पतालमा लामो समय बस्दा यो फंगसको संक्रमण हुने खतरा रहन्छ। सी औरिस अधिकांश चलन चल्तीका औषधि प्रतिरोधी रहेका छन्। एक रिपोर्ट। आजभन्दा 15 वर्ष अघि मात्र पत्ता लागेको औषधि प्रतिरोधी फंगस क्यान्डिडा औरिस अर्थात् सी औरिस अस्पतालमा पाइने विश्वकै सबैभन्दा डरलाग्दो ढुसी जातको एक सूक्ष्म जीव भइसकेको छ। यदि हाम्रो शरीरभित्र पुग्यो भने यस प्रकारको यो फंगसले हाम्रो रक्त सञ्चार, स्नायु प्रणाली र अन्य कैन भित्री अङ्गहरूमा असर पर्छ। विश्व स्वास्थ्य संगठनको एक आंकलन अनुसार यो संक्रामक रोगको मृत्युदर 30 देखि 53% रहेको छ। यसको सबैभन्दा चिन्ताजनक विषय के हो भने फंगल संक्रमणमा प्रयोग हुने अधिकांश चलन चल्तीका औषधिहरूले यसको विरुद्ध काम गर्दैनन्। अमेरिकाको सेन्टर फर डिजिज कन्ट्रोल एन्ड प्रिभेन्सन CDC का अनुसार 30 भन्दा बढी देशमा यो संक्रमण फैलिएको छ। सन् 2020 मा प्रकाशित समीक्षा प्रतिवेदनले सन् 2009 देखि 2019 को बीचमा विश्वभर 4750 संक्रमणका घटना पत्ता लगाएको छ। गत मार्च 20 मा CDCले जारी गरेको एक वक्तव्यमा सन् 2020 र 2021 मा यो फंगस अमेरिकी स्वास्थ्य संस्थाहरूमा चिन्ताजनक रूपमा फैलिएको उल्लेख गरिएको छ। अन्तर्राष्ट्रिय अनुसन्धानकर्ताहरूको एउटा टोलीले सन् 2019 मा प्रकाशित गरेको अध्ययनले जलवायु परिवर्तनका कारण बढ्दो तापक्रमले क्यान्डिडा औरिस संक्रमण फैलिन मद्दत पुगेको देखाएको छ। सी औरिस एउटा यीस्ट हो। यो मानिसका लागि पाउरोटी र बियर बनाउन सहयोगी फंगसकै परिवार हो, तर यसका केही प्रजातिहरूले मानिसलाई संक्रमण गराउन सक्छन्। सी औरिस अधिकांश चलन चल्तीका औषधि प्रतिरोधी छ। सी औरिस टोकियोको एउटा अस्पतालमा उपचार गराइरहेका बिरामीको कानको प्वालमा पहिलो पटक सन् 2009 मा पत्ता लागेको थियो।
अधिकांश समय क्यान्डिडा हाम्रो छालामा कुनै पनि समस्या सृजना नगरी बसेका हुन्छन्, तर हामीलाई बिसन्चो भएको अवस्थामा यिनीहरूले संक्रमण उत्पन्न गराउन सक्छन्। कहिलेकाहीँ हाम्रो रक्त सञ्चार र फुक्सोमा प्रवेश गरे भने पनि यिनीहरूले समस्या निम्त्याउँछन्। सी औरिसले अधिकांश अवस्थामा रक्त प्रणालीमा संक्रमण गराउँछ, तर यसले श्वास प्रश्वास प्रणाली, केन्द्रीय स्नायु प्रणाली र आन्तरिक अङ्गहरूसँगै छालामा पनि असर गर्छ। यो फंगस अस्पतालका कुनै पनि उपकरणको आवरणमा टाँसिएको हुन सक्छ। यो फंगसको सबैभन्दा ठूलो समस्या भनेकै यो हामीसँग भएका औषधि प्रतिरोधी हुनु रहेको वैज्ञानिकहरू बताउँछन्। हामीले आफ्नो दैनिक क्रियाकलापका कारण सी औरिस संक्रमण सर्ने चिन्ता लिइरहनु पर्दैन, तर लामो समय अस्पताल वा हेरचाह केन्द्रमा बस्दा यसको जोखिम केही उच्च हुन सक्छ। अमेरिकी रोग नियन्त्रण केन्द्रका अनुसार आइसियु जस्ता विशेष निगरानी कक्षमा रहँदा यस्तो संक्रमणको जोखिम थप उच्च हुने देखिएको छ। अधिकांश फंगीहरू माटोमा पाइने चिसो तापक्रममा रुचाउँछन्, तर विश्व तापमान वृद्धिका कारण सी औरिसहरू उच्च तापक्रमसँग पनि अनुकूलन भएका छन्। अहिले हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै प्रमुख समाचार चौतारा साङ्गा चोक गढी नगरपालिका 5 स्थित 114 वर्ष पुरानो कृष्ण मन्दिर पुरातत्व विभाग काठमाडौँले बजेट विनियोजन गरेसँगै पुनर्निर्माण तीव्र गतिमा अगाडि बढ्दै गत फागुनमा शिलान्यास भएको उक्त मन्दिर पुरानै ढाँचामा पुनर्निर्माण गरिँदै असार मसान्तसम्म मन्दिर सम्पन्न गर्ने लक्ष्य। नेपालगञ्ज स्थित प्रसिद्ध बागेश्वरी मन्दिर परिसरभित्रको जुङ्गे महादेवको मन्दिर पुनर्निर्माण गर्ने तयारी। मन्दिर पुनर्निर्माणका लागि तालको पानी सुकाइँदै मन्दिर र मूर्ति यथावत राखेर प्रवेश मार्ग र पूजा गर्ने क्षेत्र फराकिलो बनाइँदै नयाँ संरचना निर्माण पश्चात शिवरात्रि लगायत विभिन्न चाडपर्वका समयमा भक्तजनलाई दर्शन तथा पूजनका लागि सहज हुने विश्वास। लुम्बिनीको पर्यटन क्षेत्र बिस्तारै लयमा आउँदै पछिल्लो 3 महिनामा लुम्बिनीमा करिब 90,000 पर्यटक भित्रिए। नेपाल र भारत बाहेक तेस्रो मुलुकबाट मात्र 28,806 जना पर्यटकद्वारा लुम्बिनी भ्रमण। लुम्बिनी विकास कोषले हालै गरेको केही कार्यक्रमले बढेको विदेशी पर्यटकको आगमन। आगामी दिनमा पर्यटकको संख्या अझै बढ्ने सङ्केत। गलकोट नगरपालिका 3 हटिया स्थित रहेको सहस्र झरना स्थानीय तह निर्माणसँगै पर्यटक हब बन्दै झरनालाई थप पर्यटकीय गन्तव्य बनाउनका लागि आवश्यक पहल गरिँदै प्राकृतिक सौन्दर्यमा रमाउनेका लागि सहस्रधारा उत्कृष्ट गन्तव्य बन्दै 1000 भन्दा बढी फोहरा रहेको यस झरनामा गाउँलेले झराको झाँक्री मानेर वर्षको 2 पटक झरनामा पूजा गर्नेछ। केही वर्ष अघि पत्ता लागेको फंगस क्यान्डिडा औरिस अर्थात् सी औरिस औषधि प्रतिरोधी बन्दा मानिसहरूका लागि चुनौती बन्दै अस्पतालमा लामो समय बस्दा यो फंगसको संक्रमण हुने खतरा। जलवायु परिवर्तनका कारण बढ्दो तापक्रमले क्यान्डिडा औरिस संक्रमण फैलिन मद्दत पुगेको अध्ययनद्वारा पुष्टि। अहिले भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@mountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म संस्कृति र संस्कारको संवाहक भक्ति दर्शन टेलिभिजन HD हृदयला नमस्कार।